आउनु साथै तपाईलाई म आज देखाउन गइरहेको छु इमोको केही लेटेस्ट नयाँ सेटिङहरु बारे अपडेट बारे। पक्कै पनि साथीहरु यो भिडियोमा अन्तसम्म हेरेर हामीलाई साथ दिनु होला। पक्कै पनि यस्तै खाले भिडियो हेर्नको लागि डक्टर जेनियस प्रोडक्सन युट्युब च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला ताकि मैले हालेको अरु लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम आउनेछ। आउनु साथै आजको विषयवस्तुतर्फ लागौं। हजुरसँग त पहिला सुरुमा चाहिँ इमोको एप्लिकेसन हुन पर्ने हुन्छ। इमोको एप्लिकेसन यदि छैन भने पक्कै पनि तपाईले प्ले स्टोरमा गएर इमोको एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, साथसाथै डाउनलोड पनि गर्न सक्नुहुन्छ। यदि तपाईलाई गाह्रो लाग्छ भने पक्कै पनि मैले डिस्क्रिप्सन बक्समा मैले इमोको एपको लिंक मैले राखिदिन्छु, त्यहाँ गएर सिधै तपाईले भिजिट गरेर सिधै डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु आजको विषयवस्तुतर्फ लागौं। इमो खोल्नु होला। हजुर इमो खोलिसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको च्याटहरु भइरहेको हुन्छ। मैले चाहिँ एउटा लिन चाहे। हजुर च्याट यसरी यसलाई अन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तलतिर रहेको छ राइट साइडतिर एउटा रहेको छ माइकको आइकन रहेछ, त्यसपछि इमोजीको आइकन रहेछ, त्यसपछि यहाँ रहेको छ एट्याचमेन्टको है। एट्याचमेन्टमा एकचोटी क्लिक गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ। हजुर र यो क्यामेरा र ग्यालरी त पहिलेको सेटिङमा थियो, पहिलेको इमोमा थियो। अहिले चाहिँ लेटेस्ट अपडेट भएर आएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ फाइल। हजुर र फाइल क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियो पठाउन सक्नुहुन्छ, तपाईले आफ्नो है अडियो पनि सक्नुहुन्छ र डकुमेन्टहरु आफ्नो जस्तै पीडीएफ फाइलहरु हुन्छ, वर्ड एक्सेल फाइलहरु हुन्छ, त्यसलाई सिलेक्ट गरेर सेन्ड गर्न सक्नुहुन्छ है। र त्यसपछि तपाईले यहाँ चाहिँ एप पनि सक्नुहुन्छ। तपाईसँग जुन एप छ, जस्तै तपाईसँग कुन एप छ, जस्तै इम्पोर्टेन्ट एप छ, साथीहरुलाई पठाउन खोज्दै हुन्छ भने एपमा क्लिक गरेर विभिन्न एप छ त्यो चाहिँ तपाईले सेन्ड गर्न सक्नुहुनेछ है। र त्यसपछि तपाईले आर्चिभ फाइलहरु पठाउन सक्नुहुन्छ, तपाईले जस्तै जिप गरेको फाइलहरु पठाउन सक्नुहुन्छ। र त्यसपछि आफ्नो फोन स्टोरेजमा जे जति छ, जे जति डकुमेन्ट छ तपाईले सम्पूर्ण पठाउन सक्नुहुन्छ। मैले ब्याक गरे र त्यसपछि तपाईले इमो फाइलमा चाहिँ तपाईले यहाँ चाहिँ आफ्नो इमोमा जस्तै कुन फाइल पठाउनु भएको, जस्तै यहाँ चाहिँ मैले डकुमेन्टमा पठाउँछु हाउ एसएमपीएस हो र सेन्ड गर्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ गइरहेको छ है। यसरी तपाईले सक्नुहुनेछ। साथीहरु आजको यो भिडियोमा यति मात्रै। साथीहरु यो भिडियो हजुरलाई कस्तो लाग्यो पक्कै पनि राम्रो लागेको छ भने लाइक गर्नु होला र अरु साथीलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि आफ्नो सोशल साइटहरुमा फेसबुक, इन्स्टाग्राम, तपाईको व्हाट्सएपमा छ भने पक्कै पनि त्यहाँ शेयर गर्नु होला। र साथीहरु अन्तमा जाँदा एउटा सानो अनुरोध गर्न चाहन्छु, यो भिडियोको बारेमा केही नबुझेको कुरा छ तपाईलाई भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गराउनु होला। र साथीहरु फेरि पनि अर्को एउटा सानो रिक्वेस्ट गर्न चाहे है, डक्टर जेनियस प्रोडक्सन युट्युब च्यानलमा यस्तै खाले भिडियो हेर्नको लागि पक्कै पनि सब्स्क्राइब गर्नु होला र साइड रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला ताकि मैले हालेको अरु यस्तै लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा साथ यस भिडियोबाट म सन्दीप दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।